नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फेरि अर्को पारिवारिक विहोग परेको छ यसअघि छोरा प्रकाश दाहाल र छोरी ज्ञानो गुमाइसकेका प्रचण्डले बुधबार जीवनसाथी सीता दाहाललाई पनि गुमाएका हुन् प्रचण्ड पत्नी सीताको बुधबार बिहान आठ बजेर तेत्तिस मिनट जाँदा काठमाडौँको नर्विक का अस्पतालमा निधन भएको हो उनलाई प्रोग्रेसिभ सुप्रा न्युक्लियर पाल्सी पिएसपी जस्तो जटिल रोगले लामो समयदेखि सताएको थियो सीतामा उक्त रोगको संकेत धेरै पहिला नै देखिए पनि दुई हजार चौहत्तर सालमा छोरा प्रकाशको निधन भएपछि उनलाई झन च्यापेको थियो पटक पटक उपचारका लागि विदेश लगिए पनि उनी रोगमुक्त हुन सकेकी थिएनन् प्रचण्डले सीताको उपचारका लागि भारतदेखि सिङ्गापुर र अमेरिकासम्मका अस्पताल चहारेका थिए अस्पतालको केही जोर नचलेपछि उनले सीतालाई म्याग्दीको तातो पानी कुण्ड पनि पुर्याएका थिए नयाँ ठाउँ र परिवेशमा लगेर मन बहलाउने प्रयत्न गरे पनि सीतालाई पिएसपी रोगले यसरी गाच्यो कि त्यो कहिल्यै निको हुन सकेन सीताको स्वास्थ्यमा केही सुधार हुन्छ कि भन्ने आशामा उनीहरूले दोस्रो पटक विवाह समेत गरेका थिए पचासौं वर्षगाँठका अवसरमा दुई हजार छयत्तर वैशाख छब्बीस गते उनीहरूको पुनर्विवाह भएको थियो विवाहले पत्नी सीताको स्वास्थ्य उपचारमा मनोवैज्ञानिक रूपले सकारात्मक प्रभाव पर्ने प्रचण्डको अपेक्षा थियो विक्रम सम्भ दुई हजार एघार सालमा असार एक्काइस गते कास्के जिल्लाको हेमझामा आमा हरिकला पौडेल र बुवा महेश्वर पौडेलको कोखबाट जन्मिएकी सीताको दुई हजार छब्बीस सालमा पुष्पकमल दाहालसँग पहिलोपटक विवाह भएको थियो कक्षा दशमा पढ्दा पढ्दै आफूभन्दा छ महिना कान्छो दहाल दहालथरका केटासँग बिहे गरेपछि उनी पौडेलबाट दहाल बनेकी थिइन् पुष्पकमलको गरीब किसान परिवार भए पनि धनीकी छोरी विवाह गर्ने भनेपछि बाजा बाजासहित उनीहरूको बिहे भएको थियो पन्ध्र वर्षको कलिलो उमेरमा पुष्पकमलको जीवनसाथी बनेकी सीताले जीवनका कठिन दिनमा पनि श्रीमानको साथ छाडिनन् भारतमा रहदा होस् या त सशस्त्र द्वन्द्वका बेला नै किन नहोस् उनी पति सँगसँगै हिँडिरहन् नजिकको सल्लाहकार र कवच बनेर सधैँ साथमै उभिरहन् तीन छोरी र एक सानो छोराको हेरचाह गर्नुपर्ने बेला उनले पतिको युद्धमा साथ दिइरहन् दस वर्ष बढी प्रवास र वनवास पूरा गर्दा प्रचण्ड र सीता धेरै पटक मृत्युको मुखबाट बाँच्न सफल भएका थिए सीताले कहिले प्रचण्डलाई आफ्नो सल ओाएर भारतीय प्रहरीलाई छक्काइन् भने कहिले सावधान गराएर जनयुद्धका सुप्रिम कमान्डरको ढाल बनिन् कसरी जोगिने भन्ने उद्देश्यमा केन्द्रित रहेकै के बेला तीनवटै छोरीहरूको विवाह भएको थियो अझ रोचक त दुईवटी छोरीहरू रेणु र गंगाको प्रवासमा एकै दिन विवाह गरिदिएका थिए दुई हजार बाहन् साल फागुने गते जनयुद्ध सुरु हुँदा पश्चिम र पूर्वका केही ठाउँमा एकैसाथ प्रहरी कार्यालयमाथि माओवादीले आक्रमण गरेको थियो त्यो बेला प्रचण्ड र सीता काठमाडौँमा सँगै थिए त्यसपछि सीता कहिले रोल्पा कहिले रुकुम त कहिले काठमाडौँ कहिले ललितपुरका विभिन्न ठाउँ सर्दै बसिन् युद्ध चर्किँदै गएपछि उनीहरू भारतका विभिन्न शहरमा बसे प्रवासमा पनि प्रचण्डलाई चौतर्फी सुरक्षा शक्ति केन्द्रहरूले घेरा हालेको थाहा पाएपछि प्रचण्ड र सीता रोल्पा रुकुमलाई आफ्नो हेड क्वार्टर बनाएका थिए दुई वर्षे रोल्पा बसाएपछि राजतन्त्रको अन्त्य गर्ने प्रायोजनमा बाह्र बुधे सहमति गर्न दिल्ली पुगेका थिए जंगलमा भएको माओवादीले पनि जनआन्दोलनमा साथ दिएपछि दुई हजार बैसठी त्रेसठीमा राजतन्त्र ढल्यो त्यसपछि माओवादीले शान्ति प्रक्रिया मार्फत संसदीय राजनीति सुरु गर्यो पहिलो संविधान सभाको चुनाव दुई हजार चौसठी चैत्र अठाइसमा ऐतिहासिक विजय प्राप्त गर्दै माओवादी सत्तामा पुग्यो सत्ता, मा सत्ता यात्रासँगै माओवादीमा विचलन पनि आयो त्यस बेला पनि प्रचण्डलाई सीताले नै आठ भरोसा साथ सहयोग र सल्लाह सुझाव दिइरहन् सत्ता टिकिराख्न होइन जनताको सेवा गर्न जाने हो भन्दै सम्झाइरहिन् तर केही वर्ष यता भने प्रचण्डले सीताको सल्लाहको कुरै छाडौ बोली समेत सुन्न पाएका थिएनन् अब त प्रचण्डले सीताको सल्लाह सुझाव र साथ मात्र होइन उसलाई भौतिक रूपमा कहिले देख्न पाउने पनि छैनन् तर उनको आभास भने सधैँ भइरहनेछ